তোমার অর্গানকে বিবাহিত পরে বঞ্চু পরে বঞ্চু মাত্র ভন্ন ভাগ কারণে अब त्यस्तै त्यस्तै हो गाह्रो हुन्छ हाम्रो होइन नजोड दिनुहोस् भनेको मैले पटक पटक नजोड्नु साइला र साइली म चाहिँ काइला हो तर यहाँ गीतमा चाहिँ म साइला बनेको छु उहाँ साइली बन्नु भएको छ कान्छी हो तपाईँ कान्छी भन्नु मलाई साह्रो मजा लाग्छ भेटैमा भयो सोल्टिजियो के छ नि समाचार धरन धनकुटा भिडे टार सोल्टी जिउ जोडौ न घर बार तिमीलाई म अंगाल्न तयार छु जस्तो कसको मेरो नाम जोडियो हुन्थ्यो जस्तो फिल भएको छ कृपासँग ओके आजदेखि कृपा जोडिया छ अब खै मैले जानेदेखि सुनेको सुनेकै खान होइन बाल्यकालदेखि नै रहेछ होइन ठिक छ बाल्यकालदेखि भन्दा अब म पनि अठार उन्नाइसै पुग्दैछु आकाशको जुन तारा हेर्दै साइला माया र पिर तिलाउन आकाशको जुन तारा हेर्दै साइला माया र पिर तिलाउन ए साइली साइली डडेले छेक्यो रुमालाई लिन आउला यस्तै छ बुढै हुँदैन यो राजेश नामको मान्छे www.mazzakotv.com रमाइलो छ पल स्टुडियोमा छौँ एउटा मिठो गीत रेकर्ड भइसकेको छ सम्पूर्ण मिडियामा स्वागत गर्न चाहिँ रजेश दाई अनि अनिल सर अनि जुनीजी हुनुहुन्छ एकैचोटि स्वागत छ आजको गीतको बारेमा चाहिँ सङ्गीतकार भएको हिसाबले गर्दाखेरि अनिल सरबाट यो गीतको बारेमा केही जानकारी गरौँ आजको यो गीत चाहिँ यो गीत लेख्ने गीतकार हुनुहुन्छ सञ्जीव कुई राई मेरो दाजु पनि हो एउटा मेरो मलाई स्कुल लेभलमा पढाउने मेरो गुरु टिचर पनि हुनुहुन्छ अहिले चाहिँ उहाँ मकाउमा हुनुहुन्छ अनि उहाँ चाहिँ किराँती आयोगको मकाउको महासचिव पनि हुनुहुन्छ अनि अर्को चाहिँ नि एनआरएनको मिडिया संयोजक पनि हुनुहुन्छ हाम्रो दाई अनि आज चाहिँ एकदमै मिठो गीत रेकर्ड गर्न पायौँ दाईसँग काम गर्दा जहिले खुसी सञ्जीव दाईले फेरि अर्को अवसर दिनुभयो दाईसँग काम गर्ने जस्तै गरेर मिठो स्वरको धनी जुनी खाने जो प्रोमोमा गीत गाउनुहुन्छ म फसल गायिका हो पहिलोचोटि चाहिँ काठमाडौँ आउनुभएको धमाधम रेकर्ड गर्दै हुनुहुन्छ अनि मिठो स्वर छ उहाँको चाहिँ बाँकी कुरा काम गरिसकेपछि त राष्ट्रिय लेभलकै भइहाल्यो अब दा यो गीतको बारेमा भन्नुपर्दा अनिल कोही भाइ एकदमै जति सरल छ मान्छे कम्पोजिसन त्यति नै सरल अनि ठेट आउँछ क्या उनकोमा चाहिँ मैले योभन्दा अगाडिको धेरै गीतहरू पब्लिकमा चाहिँ हामीले रिलिज गरिसकेका छौँ र आम दर्शकहरूको माया आशीर्वाद त्यतिकै पाएका छौँ जस्तो हर्पेमा आमै घिउ रहेछ कलिलो जिउ रहेछ होइन त्यो सरल लाग्छ क्या उनको त्यो जीवनशैली गाउँले जीवनशैली गाउँले मौलिक हरेक चिज चाहिँ ठ्याक्कै सङ्गीतमा आउँछ उनको खिड्का पनि हामीले भन्दा अर्कै खिड्का चलाउँछ होइन अब त्यसलाई भन्दा चाहिँ ठ्याक्कै भन्दा चाहिँ काठे भन्छ त्यो ठ्याक्कै गाउँको परिवेशलाई त्यो खिड्का त्यसरी आउँछ सुन्दा सजिलो मात्रै गाउँदा बहुत अप्ठ्यारो मैले त धेरै भोगिसकेका छु यो गीतमा पनि एउटा साइला र साइली बिचको प्रेम सम्बन्ध नै झल्काइएको छ होइन एउटा सिलिचुङ साँच्ची राखेर रा, तिमीलाई म अङ्गाल्न तयार छु जस्तो तर लोक भाकामा मिठो लोक भाका छ कतिपय लोकगीतहरू काठमाडौँ सुनिँदा कस्तो लाग्छ भने कोठामा बनाइएको अनि ठ्याक्कै लोकगीत मात्र भनिदिने मादल बजाइदिने सारङ्गी बजाइदिने भन्ने हुन्छ उनकोमा चाहिँ गायकी नै सङ्गीत नै लोकगीत ठेट लोकगीत आउँछ त्यो कारणले म सन्तुष्ट हुन्छु गीत गाउँदा नौलो अनुभूति लिन्छु अब उहाँको बारेमा चाहिँ अब धेरै राम्रो गाउनु हुँदो रहेछ जुन खालिङज्यू होइन
अनि उहाँहरूले एप्रोच राख्नुभयो अनि मैले ल ठिक छ भनेर आज ओपल रेकर्डिङ स्टुडियोमा गीत गाएका छौँ. मलाई लाग्छ पहिलाका दिनहरू जस्तै गीत सङ्गीत जस्तै यो कम्पोजिसनलाई यो गीतलाई हाम्रो यो टिमलाई फेरि माया गरिदिनुहुन्छ पक्कै आशीर्वाद दिनुहुन्छ पक्कै भन्ने लागेको छ र उहाँको उत्तरोत्तर साङ्गीतिक जीवनको म कामना गर्छु. ओके, त अब हामीले पनि सुनिरहँदाखेरि एकदम अर्ग्यानिक पूर्वको एउटा आफ्नै घरमा छु जस्तो एउटा फिल भयो. दाइले चाहिँ अलिकति अर्ग्यानिक कुराहरूलाई एकदम धेरै प्रोत्साहन पनि दिइरहनुहुन्छ, सँगै अनि अर्ग्यानिक कुराहरूलाई खाइ पनि रहनुहुन्छ हरेक कुरामा. सङ्गीत पनि अर्ग्यानिक दिनुभएको छ. आज अर्ग्यानिकको बारेमा भन्नुपर्दाखेरि अर्ग्यानिक अनिल कोही राई आफैमा अर्ग्यानिकको मान्छे होइन, मान्छे नै अर्ग्यानिक हो. अलिकति खालि जङ्क फुड खाएर मोटाएको जस्तो मात्रै पालै मन पर्यो. तिम्रो गर्लफ्रेन्डले अबदेखि त्यो मान्छेसँग इन्टरभ्यू नलिनु है भन्नु. सेकेन्ड भेटमा लपर्ला, थर्ड भेटमा भाग्ला. यहाँ भाग्ने नै कुरा छ यो गीतमा फेरि होइन. तर सबैले फेस क्युट छ भन्नुहुन्छ साँच्चीकै जहाँ छ. तर यो अलिकति मोटो भएर यो नमिलेको पाउरोटी जस्तै भइसकेको छ यो कस्तो. तर म आजभोलि जति जति आजभोलि अलिक बेसी स्टुडियोतिर हिँड्ने काम हुन्छ, सुटिङतिर जाने काम हुन्छ, अनि सबैले त्यसो भन्नुहुन्छ. इभन तपाईँको गीतमा अस्तिको दिन सुटिङ गर्दा एलिसा बहिनीले पनि त्यसै भन्दैन नि त्यो कति क्युट तपाईँको. तर यसको लागि मैले यो कुरा जोड्न खोजेको चाहिँ अलिकति धेरै नमोटाउनु पर्थ्यो रहेछ झन्. अब यस्तो चाहिँ जुनुजीको कुरा सुन्यौँ होइन. मफसलमा रहेर पनि नेपाली गीत सङ्गीतलाई एउटा इँटा थप्ने काम गरिरहनु भएको थियो. त्यो इँटा थप्ने काम चाहिँ अब काठमाडौँमा आएर पनि भएको छ. यो गीतको बारेमा अब जसी गायक राज दाई मेगा स्टारसँग काम गर्नु पाइरहँदाखेरि एकदमै खुसी, एकदमै नर्भस पनि भएको छु होइन. उहाँहरू जस्तोसँग यसरी बस्न पाउँदाखेरि धेरै खुसी लागेको छ. आज दुई गीत गाउनु पाउँदा अझै खुसी व्यक्त गर्नै सकेको छुइनँ मैले. पछिल्लो समय तपाईँले राजपाल राईको इन्टरभ्युजहरू चाहिँ कतिको निहालिराख्नु भएको छ? हेर्छु धेरै नै. प्रत्येक पटक नै उहाँको जे होस् फिमेल सिङ्गरसँग चाहिँ नाम जोडिराख्ने हुन्छ, कति रियाज गर्नुभएको छ तपाईँले? यसपालि पनि अब तपाईँ यहाँ साथमा हुनुहुन्छ, कतै पनि नाम जोडिने चान्स छ है, कतिको कृपया हुनुहुन्छ तपाईँ विवाहित हराइ भन्छु नाम नजोडिदिनु होला बुझ्नुहोस् कुटा खाइएला. राज है, तपाईँलाई के लाग्छ यसपालि अब उहाँसँग नाम जोडिएला कि नजोडिएला? त यो नजोडेला उहाँले नै भन्नुभयो, भरे भन्नुभयो भने बित्तिकै केही छ उहाँको होइन. त्यो कारण कस्तो भने मैले रेस्पेक्ट गर्नुपर्छ के उहाँहरूको आफ्नो उहाँको परिवार हुन्छ, आफ्नो परिवेश छ उहाँको. खालि गीत सङ्गीत राम्रो होस् हाम्रो जोडी, गीत सङ्गीतमा राम्रो जोडी भयो भने हाम्रो लागि त त्यही नै ठुलो कुरा हो. र साइला र साइली, म चाहिँ काइला हो तर यहाँ गीतमा चाहिँ म साइला बनेको छु, उहाँ साइली बन्नुभएको छ. कान्छी हो तपाईँ? कान्छी भन्नु मलाई साह्रो मजा लाग्छ कान्छी होइन होइन. सो यस्तो छ, अब जोडी त तपाईँहरूले नै खालि जुराइदिनुहुन्छ देख्नुहुन्छ, त्यो पनि तपाईँहरूको शुभकामना हो. तर गीतको जोडी भयो भने अझ हामीलाई चाहिँ सुन्दर हुन्थ्यो, हाम्रो कामको कदर हुन्थ्यो जस्तो लाग्छ. यो गीतमा पक्कै हाम्रो जोडीलाई मन पराउनुहुन्छ. एउटा गाउँले परिवेशको गीत छ र उहाँ मफसलमा गाइरहनु भएको रहेछ, चर्चित हुनुहुन्छ होइन. अब झनै यो गीतबाट हामी आशा राख्न सक्छौँ त्यो कुरालाई. भनेपछि राजेश दाईको केसमा चाहिँ अविवाहितलाई मात्र चान्स रहेछ है नि त, त्यही भनेर बुझाउँ. यी विवाहित नै होला, अहिले फेरि मार्नु होला फेरि मलाई कसरी भरे भन्छु मात्र भन्नुभएको छ होइन. त्यो कारणले अब त्यस्तै त्यस्तै हो, गाह्रो हुन्छ हाम्रो होइन. नजोडिदिनुहोस् भनेको मैले, पटक पटक नजोड्नु हुन्छ. तपाईँहरूको कसो अब भ्युअर्सको लागि पनि होला त्यो टाइटलले क्लिक पाउने आशा होला. कतिपय काम गरेपछि तपाईँहरूकोमा हाम्रो पनि भ्युअर्स धेरै जाओस् भने म त कृपया हेरिदिनु होला कृपाजीको. अलमोस्ट हुन्छ नि तपाईँले अब जति पनि इन्टरभ्युज गाइराखेको हुन्छ, हामीले नि नाम जोडिराखिरहेको हुन्छ, त्यसमा चाहिँ तपाईँलाई कहिले काहीँ हुन्छ नि त अब लेजेन्ड सिङ्गर हुनुहुन्छ असन्तुष्टि
जनाउने ठाउँ हुन्छ नि कहिलेकाहीँ असन्तोष बनेको चाहिँ कुनै केस छ कि छैन? मलाई त लाग्दैन कि तपाईँहरूले नै होला एउटै मात्र कलाकार म जसलाई हरेक किसिमको क्वेसनहरू सोध्नुहुन्छ, म फ्लेक्सिबल छु, मलाई सोध्ने अधिकार तपाईँहरूकोसँग छ र त्यो आम दर्शकहरू या त मेरा सुवञ्चितकहरूलाई पनि त्यो अधिकार छ कि राजेश पल राई के हो, कस्तो खान्छ, कस्तो गीत गाउँछ अनि कस्तो व्यवहार गर्छ अरूसँग, को आर्टिस्टसँग। अब उहाँ मलाई लाग्छ फर्स्ट टाइमै भेट्नुभएको होला मलाई, फर्स्ट टाइम भेट्नेसँग म गाउँदैछु भनेपछि म कति फ्लेक्सिबल छु, म नयाँलाई धेरै माया गर्छु, रेस्पेक्ट गर्छु होइन, अनि कतिपय पुग्ने ठाउँमा आशीर्वाद दिन्छु होइन। अब मैले छुने बित्तिकै सबै हिट हुन्छ भन्ने पनि लाग्दैन, तर कहीँ न कहीँ त्यो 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 आगमन चाहिँ स्वागत योग्य हुन्छ। उहाँको साङ्गीतिक करियरको मलाई लाग्छ यो उहाँले भुल्नु पनि हुन्न, फर्स्ट भेटमा मसँग डुएट गाउनुभयो। अब यस्तो किसिमको त म मात्रै छु, तपाईँहरूलाई चाहिँ झन् इजी छु, म आफै इजी छु, जे क्वेसन सोध्नु पाउनुहुन्छ अधिकार छ। अब पहिले चाहिँ घरमा होइन, के भइरहेछ छोरा, के भइरहेछ दाई बहिनीहरूले युकेतिर हङकङतिर भनेर तपाईँहरूको चाहिँ उल्टो भ्युअर्स घटिरहेको छ, ए यसको हल्लै त हो राजेशको भन्छ हेरिदिँदैन मैले चाहिँ हरेक हेर्न, तर हेरिदिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ, त्यो अब हाम्रो कामै आशीर्वाद थाप्ने मात्रै, हामी त थापिरहने कहिले पनि अगाउँदैन हामी आशीर्वाद थाप्नबाट लिनबाट, हाम्रो कामै हाम्रो कलालाई नै त्यो हामी सिर्जना पस्कन्छौँ, कसैलाई ठिकै लाग्छ कसैलाई नराम्रो पनि लाग्ला, अब तपाईँहरूलाई जोडी देखिदिनुहुन्छ लेखिदिनुहुन्छ, म त एकदम अभिभावत छु, म त भाग्यमानी एकदम हो होइन। क्याटरिना क्याफसँग जोड्नुहुन्छ, यसो म कल्पना पनि गर्छु, कृपासँग आजदेखि कृपा जोडिया छ, कृपासँगको फेरि हामी कुराकानी गरौँला। अब जुनुजीतिरै म आएँ होइन, राज दाईको गीतहरूको बारेमा भन्नुपर्दाखेरि अब यति धेरै होइन गीतहरू गाइसक्नु भएको छ, दाईको कुन टाइमदेखि चाहिँ एकदमै धेरै अब खै मैले जानेदेखि सुनेको सुनेकै होइन, ठिक छ बाल्यकालदेखि भन्दा अब म पनि त्यही 18-19 पुग्दैछु। जुनजीको एकदम धेरै तारिफ भयो होइन, राज दाईको तपाईँलाई मनपर्ने एक दुईवटा गीतहरू हामी सुन्नेछौँ होइन, दर्शकले पनि सुन्नुहुनेछ, थोरै एउटा भेटैमा भयो सोल्टिज्यू के छ नि समाचार, धरन धनकुटा भिडे टार सोल्टिज्यू जोडौ न घर बार, लगिदियो एकदम मनपर्छ, अनि फेरि अहिले गाउन अलिक नर्भस भयो मलाई, ल थ्याङ्क यू। ओके, अब गीतकै बारेमा भन्नुपर्दाखेरि त अब यति राम्रो एउटा गीत बनाएको छ होइन, यो गीत चाहिँ अब कहिलेतिर ल्याउने प्रयास गर्नुभएको छ, ठ्याक्कै के छ अनिलजीको यो कुरो चाहिँ, यो हाम्रो म्युजिक भिडियो चाहिँ दसैँको भोलि कि पर्सिपल्ट आउने भन्ने दाइले मलाई जानकारी गराउनु भएको छ, अनि उहाँ चाहिँ अघि नै भनिहाले किराँत या यो खाँदा सचिव हुनुहुँदो रहेछ मकाउको, अनि त्यहाँ चाहिँ अब एउटा सानो प्रोग्राम राखेर नि यो आज सम्भव टेलिभिजन भिडियो हुँदैछ, त्यसलाई चाहिँ दाइकै च्यानलबाट चाहिँ देखाउने रे भन्ने चाहिँ दाइले जानकारी गराउनु भएको छ। मलाई लाग्छ गीत राम्रो हुन्छ, अब दाइले गाउनु भएको छ जुनी खालिङजीको नि राम्रो स्वर छ, अनि एकदम ठेट उहाँले भन्नुभएको छ ठेट स्वर पाएँ उहाँको नि, अनि त्यो हिसाबले चाहिँ एकदमै दाइले राम्रो गीत लेख्नु भएको छ, सम्भवतः यो गीत पनि कुनै अरू गीतसँग कुनै मेलोडीसँग नमिलिकन एउटा मिठो मेलोडी जस्तो लाग्यो, सम्भवतः राम्रो छ। ओके, अब यो गीत अन्तिममा चाहिँ थोरै अलिकति गुनगुनाउनु मिल्छ त्यसको जिम्मा चाहिँ यता गाउनुस् मेरो, ए साइला ए साइला डाँडैले छेक्यो रुमाले लिन आउन, आ
कसैको जुन तर हेर्दै यसैला माया र पिरति लाउन आकाशैको जुन तर हेर्दै यसैला माया र पिरति लाउन ए साइली साइली डडेले छेक्यो रुमालाई लिन आउला नरारी नराला नरारी नराला मेरो छ गीत नयाँ फ्रेस छ नयाँ फ्रेस लाग्छ उहाँको भोइसै पनि फ्रेस छ अलिक फ्रेस लाग्यो अनि त्यो कारणले यो पल स्टुडियोले अझ मेहनत गर्नेछ यो अहिले त र हो होइन मिक्सिङ भइसकेपछि यसको सुटिङ भइसकेपछि मलाई लाग्छ एक किसिमको अनिल कोही राई जसरी हामी आशा गर्छौँ नयाँ प्रकारको आउँछ उसको लोकगीत भन्ने त्यो त्यो त्यही झल्किन्छ त्यो मानेमा हामी 100% जाने ढुक्क छौँ अब यो गीतको शब्दको कुरा गर्दा कस्तो मिठो लाग्यो एउटा रुमा किनभनेदेखि त्यो टाइममा एकदमै बच्चा बेलामा चाहिँ अचल त टिस्यु पेपर हुन्छ रुमाल म बोक्दिनँ रुमाल बोक्दिनँ रुमाल त्यति साह्रो बोक्दिनँ तर पाएको त छु टोपी र रुमाल धेरै पाएको कहाँ कतिवटा सयौँ पायो नि ओटामा त राजपाल ओटामा बाँच्ने होइन कि हजारौँमा हो कि केटी त पाएको छैन त्यसरी फेरि मार्ला मलाई होइन किनकि त्यो त त्यसलाई त अर्कै भाषा व्यक्त गरिन्छ क्या त्यो त्यो शब्दलाई फेरि रुमाल त अब लिएँ नि त लिनु त पाएँ मैले मलाई कसैले मायाले सम्मानले चिज दिन्छ भने मैले त्यो ग्रहण गर्नु पाएँ तर केटी ल्याउँदै अनि ओटामा गर्ने हुन्छ म चाहिँ फटामा गर्ने म चाहिँ फटामा गर्ने जस्तो केटी त पाएको छैन रुमालहरू चिनोहरू त पाएको छु दिनु चाहिँ भएको छैन भनौँ न दिनु दिएको होइन कहिले काहीँ कन्सर्ट म ब्याङहरू यस्तो लगाउँथेँ अनि कन्सर्ट गर्दा मैले साउथ डाकोटामा दिएको छु उहाँसँग चिन्जा नै अहिले पनि च्याटिङ हुन्छ साउटाको बहिनी हुनुहुन्छ अनि पेन्सिल्भेनियामा टेनिसीमा छ धेरै ठाउँमा दिन्छु म मैले लगाइरहेको छ भने उहाँलाई त दिएकै छैन मैले केही पनि अहिले हो यहीँ यसरी इन्टरभ्यू उहाँसँगै भेटेको मैले गाउँदा मैले देखेको थिइनँ म अर्कै स्टुडियोमा गाउँदै थिएँ गाइसक्नु भएको रहेछ अनि को बहिनी पनि भनिनँ म आफै गीत गाउनु थालेँ अहिले यहाँ चिने उहाँले गीत गाउनु भएको रहेछ उहाँसँग गीत रहेछ भनेर जुनुजीलाई चाहिँ कस्तो लाग्यो दासँग फर्स्ट टाइम भेट्दाखेरि किनभनेदेखि दालाई देखिँदाखेरि अब बाघ जस्तो खत्रै स्वर छ ठुलो स्वर छ गरिदिनु तारिफ फे तारिफ तारिफ अब यस्तै छ बुढै हुँदैन यो राजेश नामको मान्छे भाइ जस्तो लाग्यो क्या म जिसिरहन्छु ओके हामी अन्तिममा छौँ दा तपाईँको गीतहरू अब नेपाली सङ्गीत क्षेत्रमा जुनै गीत आए पनि दर्शकले माया देखाइदिइरहनु हुन्छ यो सङ्गीत क्षेत्रको लागि नि गर्वको कुरा हो थ्याङ्क यू सो मच अन्तिममा केही भन्दै हामी अन्तिममा थ्याङ्क यू तपाईँहरू आइदिनुभयो जुन जुनी खालिङ बहिनीको लागि ठुलो आशीर्वाद दिनुहोस् तपाईँहरूको माध्यमबाट तपाईँहरूको मिडिया माध्यमबाट उहाँको स्वरलाई अझ आशीर्वाद पाउने मौका पाओस् अवसर मिलोस् कि यति राम्रो प्रतिभा अहिलेसम्म किन लुकेको भनेर कमेन्ट्स देख्न पाऊँ होइन अनिल कोहीज्यूले त चिन्नुहुन्छ तै तथापि उहाँको यो कन्टिन्युटीलाई अझ हौसला दिनुहोस् होइन यो जस्तै अरू गीतहरू आओस् हामीले गाउन पाऊँ तपाईँहरूसम्म भन्न चाहन्छु मेनली त उहाँकै उत्तरोत्तर प्रगतिको उज्जवल भविष्यको कामना गर्छु अनिलजीले त धेरै राम्रो गरिनु भएको छ यो सपोर्टको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ साइला र साइलीको तर्फबाट अनि एउटा कुरा चाहिँ के अरे हाम्रो गीत त होइन पात बजाउँदै भन्ने चाहिँ अहिले उहाँकै सङ्गीतमा हामीले अस्ति भर्खरै हर्पेमा आममै होइन 1 मिलियन्सको छ ढोकामा छ र अर्को पात बजाउँदै चाहिँ एलिसा राई
एलिस र एलिसाले खेल्नु भएको छ, त्यो चाहिँ यो हप्ता हामी रिलिज गर्छौँ। होइन, यो यो शुक्रबारको ठ्याक्कै अर्को अर्को हप्ता, त्यही त नेक्स्ट विक हामी अनिल कोयुजीकै हो, हामी आइरहन्छौँ तपाईँहरू सामु। हाम्रो पेसा नै त्यही हो, र अनिल भाइसँगको यो सहकार्य, अनिल भाइलाई अत्यन्त माया खोजी खोजी माया गरिदिनुहोस् भन्न आग्रह गर्दछु तपाईँहरूमा। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।